डाक्टर साहब नमस्कार। नमस्ते। हजुरलाई पोडकास्ट विथ डाक्टर एम कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। एकदम अब आज हामी डाक्टर साहब चाहिँ सर्जन भएको हुनाले मलाई सर्जिकल केसेसहरूमा बढी इन्ट्रेस्ट बढी छलफल गरौँ भन्ने कुरा छ र सर्जिकल केस कुरा गर्दा मलाई एक नम्बर मेरो विचारमा मोस्ट कमन सर्जरीमा आउने सायद मेरो विचारमा बिरामी चाहिँ पेटको रोगीहरू हुन सक्छन् जस्तो लाग्छ। एकदम सबैभन्दा कमन पेट दुखाइका कारणहरू बढी जाम एक गर्दै एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। मेन भनेको पेटसँग मान्छेको क्वालिटी अफ लाइफ जोडिएको हुन्छ है। बिहान उठ्दा के खान्छ देखि लिएर दिनभरि के खान्छ, अनि त्यस अवस्थामा गर्दा दुखाइ भयो भने एकदम त्यो इमर्जेन्सी कन्डिसन जस्तै हुन्छ। त्यसले गर्दा उसले आफ्नो रेगुलर कामहरू पनि गर्न सकेको हुँदैन, उसले प्रोडक्टिभ टाइम दिन सकेको हुँदैन दुखाइको कारणले गर्दा। अब पेट त एकदमै त्यहाँ धेरै स्ट्रक्चरहरू छन् है, भयभरको अर्ग्यानहरू त्यही नै एउटा पेटैभित्र इन्क्लोज भएर बसेको हुन्छ। साइड वाइज तरिकाले कुरा गर्ने भने पनि दाहिनेतिरको पाखोमा, देब्रेपट्टिको पाखोमा, सेन्टरली बिचको पेटको भागमा दुखाइ कारण फरक हुन्छ, जस्तो तल्लो पेटको दुखाइहरू फरक हुन्छ। ओके, डाक्टर साहबले भन्न खोज्नुभयो पेटको दुखाइको ठाउँ अनुसार रोग फरक हुन्छ। एकदमै थ्याङ्क यू सो मच। अरू जस्तै मोस्ट कमन कज चाहिँ जस्तो अब मान्छेले दाहिनेपट्टि दुख्यो भनेर आउनुहुन्छ होइन, त्यस्तो अवस्थामा दाहिनेपट्टि के रहन्छ, त्यहाँ लिभर हुन्छ, कलेजोसँगै पित्त थैली पनि त्यहीँ बसिरहेको हुन्छ। अनि नेपालीहरूले मोस्ट कमनली ग्यास्ट्रिक भयो भन्नुहुन्छ नि होइन। अब त्यो भिडियो एक्सरे गर्ने ठ्याक्क सबैलाई त्यति पहुँच हुँदैन गाउँघरतिर होइन। अब त्यो पत्थरी चाहिँ पित्तथलीको पत्थरी भिडियो एक्सरेबाट मात्रै पत्ता लाग्छ। तर हाम्रो नेपालीहरूले के गर्नुहुन्छ, ग्यास्ट्रिक भयो भन्दै दबाई खाएको गर्नुहुन्छ, तर निको हुँदैन। पछि हामीले भिडियो एक्सरे गर्दाखेरि बल्ल पित्त थैलीमा पत्थरी भएको कारणले गर्दा पेट दुख्यो भनेर खास त्यसले गराएको ग्यास्ट्रिक हो है। मोस्ट कमन ग्यास्ट्रिक गर्ने पनि यही पित्तथलीको पत्थरीले गर्दाखेरि नै दुखाइ चाहिँ ग्यास्ट्रिकको जस्तै आउने होइन, मुखमा अमिलो पानी पनि आउने, सबै यसले प्ले गरेको हुन्छ दाहिनेपट्टिको भागमा। हजुर है, अरू त अब तपाईँको दाहिनेपट्टि अरू अर्ग्यान पनि छ, जस्तो कलेजै छ। कलेजोमा कहिलेकाहीँ इन्फेक्सन भयो भने पनि दाहिनेपट्टिको कोखा दुख्ने भयो होइन। कहिलेकाहीँ कलेजोमा पिप पनि जम्छ। अब जस्तो अब अलि हिमालतिरको भेगमा जसले भेडाको मासुहरू खानुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ एउटा सिस्ट पनि हुन्छ, कलेजोमा सिस्ट पर्छ होइन, त्यसलाई हाइड्रेटेड सिस्ट भन्छ। त्यो हाइड्रेटेड सिस्ट भएको अवस्थामा पनि दाहिनेपट्टि कोखा एकदमै दुख्छ। ओके, हाइड्रेटेड सिस्ट भनेको यो टेपहोमसँग सम्बन्धित? एकदम सही कुरा गर्नुभयो होइन। यो टेपहोमै हो, जुन काँचो मासु खायो होइन, मात्रै भेडा मात्रै भएन, कुनै पनि प्रकारको काँचो मासु एकदमै होइन। प्लस कुकुरको दिशा हुन्छ नि, त्यसले अब हामीले बियर हातले नाङ्गो हातले खेलायौँ भने त्यो चाहिँ हाम्रो पेटमा पुग्यो भने पनि त्यो पनि पछि गएर चाहिँ कलेजोमा एज अ हाइड्रेटेड सिस्टको रूपमा चाहिँ विकसित हुन्छ है। त्यो सुरुमा सानो हुँदै ठुलो हुँदै गर्दा एकदम डिस्कम्फर्ट भएको जस्तो दुख्ने त्यस्तो अवस्थामा बिरामीले आउनुहुन्छ। ओके, यो चाहिँ दाहिने पेट दुखाइको कारण भयो। जस्तै मैले एउटा के सम्झाएको छु भन्दा हाम्रो मेडिकल कलेजमा पढ्दा एकजना डाक्टर साहबले डाक्टर सुनिल कुमार शर्मा उहाँले चाहिँ यो पेट दुखाइको कारणहरू पढाउँदाखेरि एउटा चित्र बनाऊ, पहिला पेटको चित्र बनाऊ, त्यसलाई भाग लगाऊ, अनि ठाउँ अनुसारको दुखाइ, त्यसरी अलिकति अझै सजिलोसँग केही अरू थप रोगहरू पनि छलफल गर्दै जस्तो हो। त्यही त मैले अब दाहिनेतिरको कुरा गरेँ होइन। अब देब्रेपट्टि नि छुट्टै अर्ग्यानहरू हुन्छ होइन, त्यसको अलि तलपट्टि त्यसरी नै अर्ग्यानहरू हाम्रो जुन चाहिँ अर्ग्यानहरू ठाउँमा बसिरहेको हुन्छ, ताकि हामीलाई पनि सहज हुन्छ। बिरामीले इमर्जेन्सीमा आउनुहुन्छ, दाहिने कोखा दुख्यो भनेर देखाउनुहुन्छ, त्यसपछि हामीले पनि सहज भयो, यो ठाउँमा यो हुन्छ है, त्यही अनुसार दुखाइ पनि पर्दै जान्छ, अनि त्यही अनुसार हामीले रोग पत्ता लगाउनु सजिलो भयो। अब सेन्टरली कुरा गरौँ न त होइन। सेन्टर पार्टमा चाहिँ के हुन्छ, हाम्रो ठुलो आन्द्रा भन्छ नि, हजुर, पेट भनौँ न, त्यसलाई स्टोम्याक पनि भन्छ। त्यसमा गडबडी भयो भने दुख्ने नै भयो। त्यसको अलि छेउमा चाहिँ यता देब्रेपट्टि चाहिँ के हुन्छ, प्यानक्रियाज हुन्छ, त्यहीँ हुन्छ, स्प्लिन त्यहीँ हुन्छ। अब यी सम्बन्धी कुनै पनि रोगले छोएको अवस्थामा देब्रेपट्टिको कोखा दुख्न सक्छ। ओके, अझै हजुरले मैले कुरा बुझेँ, दाहिनेतिरको दुखाइ चाहिँ हजुरले कलेजोसँग सम्बन्धित भन्नुभयो, देब्रेतिरको दुखाइ चाहिँ हजुरले प्यानक्रियाज अथवा स्प्लिनको दुखाइ भन्नुभयो। अब प्यानक्रियाजमा कस्ता खालका रोग लाग्छन्, सर्जिकल रोगहरू? एकदमै अब प्यानक्रियाज भनेको एउटा हिडन स्ट्रक्चर जस्तै हो, त्यसलाई चाहिँ नचलाउनु चाहिँ मलाई भनेर बसेको हुन्छ कि त्यो प्यानक्रियाज। ओके, मलाई चलाउनु भयो भने तपाईँले दुःख पाउनुहुन्छ भन्ने तरिकाले बसेको हुन्छ प्यानक्रियाज। अब एकदमै रक्सी खाने मान्छे छ
त्यसको दुश्मन भयो, रक्सीको दुश्मन प्यानक्रियाज हो। ओके। है धेरै रक्सी निरन्तर रक्सी खान्छ भने उसको प्यानक्रियाजमा इन्फ्लामेसन सुरु हुन्छ। ठ्याक्कै त्यो दुखाइ यस्तो दुखाइ हुन्छ कि जीवनको अनौठो खाले दुखाइ हुन्छ कि अब हुन त मायोकार्डियल इन्फेक्सन भन्छ होइन, त्यसमा पनि दुखाइ त्यस्तै हुन्छ। त्यो प्यानक्रियाज दुखाइ चाहिँ के हुन्छ भने ठ्याक्कै सेन्टर अफ द एब्डोमेनमा दुख्छ र त्यो ठ्याक्क पछाडि मेरुदण्डतिर सर्छ त्यो दुखाइ है। अब रातभरि रक्सी खाएको थियो, बिहान उठ्दाखेरि ठ्याक्कै मैले अघि भनेको जस्तै दुखाइ आयो भने चाहिँ त्यो मान्छेले हामीले चाहिँ पेन्काटाइटिस भयो कि भन्ने शङ्का गर्नुपर्छ। ओके। अब अझै बिरामीलाई सजिलो बनाइदिउँ, त्यस्तै खालको दुखाइ भएको बिरामीले अब गर्नुपर्छ कि अगाडिको स्टेप्सहरू चाहिँ? त्यस्तो दुखाइ सुरु भयो, अघिल्लो रात रक्सी खायो, भोलिपल्ट डाक्टर साहबले भनेकै जस्तै दुखाइ सुरु भयो, अब त्यो बिरामीले अब अगाडि कसरी बढ्ने? अब तुरुन्त नजिकैको स्वास्थ्य चौकीमा अथवा हस्पिटल जान पर्यो। त्यसपछि डक्टरलाई मलाई यहाँ दुख्यो भनेर भन्नु पर्यो। त्यसपछि डक्टरले नै आइडिया पाइहाल्नुहुन्छ उहाँलाई सस्पेक्टेड पेन्काटाइटिस भयो कि भनेर है। त्यसको लागि अब हामीले सुरुमा त एउटा एमाइलेज लाइपेज भन्ने रगतबाटै पत्ता लाग्ने कुरा हो, त्यो टेस्ट गर्छौँ। अब एमाइलेज लाइपेज एकदम पिक हाई छ भने तपाईँले एक्युट पेन्काटाइटिस भएको भन्ने हामीले बुझिहाल्छौँ। यस्तो अवस्थामा बिरामीले तुरुन्त हामीले ग्रेड हेरेर माइल्ड, मोडरेट, सिभियर हुन्छ, त्यो अवस्थामा प्रायः जसो हामीले चाहिँ आइसियुमै यसको म्यानेज गर्छौँ। यसको कम्प्लिकेसन अथवा सिक्वेली एकदमै ड्रेडफुल भनेको सोचेको भन्दा पनि अलि गाह्रै घातकै छ है। त्यस्तो अवस्थामा हामीले आइसियुमै राखेर केयर गर्छौँ, एन्टिबायोटिक दिन्छौँ, फ्लुइड दिन्छौँ। त्यसपछि बिरामीलाई हामीले हेर्छौँ कस्तो भइरहेको छ भनेर हेर्छौँ। परेको खण्डमा भिडियो एक्सरे अथवा सिटी स्क्यान पनि गर्नुपर्ने हुनसक्छ। ओके। मैले पेन्क्रियाटाइटिससँगै सम्बन्धित एउटा प्रश्न सोध्छु। मैले कहिले कहिले बिरामीहरूले मलाई नेपालमा डक्टरले सर्जरी गर्न लाउनु भएको थियो, मैले नेपालको सर्जरी रिजेक्ट गरेर म इन्डिया गएँ, त्यहाँ त बिना सर्जरी उपचार भयो मेरो, अथवा कन्जर्भेटिभ अहिले डाक्टर साहबले भनेकै जस्तै नसाबाट औषध दियो, विभिन्न काम गर्यो। यहाँ के चाहिँ त्यस्तो मार्करहरू छ जसले यो मान्छेलाई बिना सर्जरी निको पार्न सकिन्छ अथवा यसलाई सर्जरी गर्नुपर्छ, त्यस्तो केही मार्करहरू छन्? यस्तो छ, पेन्काटाइटिसको हामीले सुरुमै अपरेसन कदापि गर्दैनौँ है। संसारभरि कहीँ पनि सुरुमै पेन्काटाइटिसको अपरेसन हुँदैन। सुरुमा बिरामीले स्टेबल बनाउने हो, बिरामीलाई सेप्सिस इन्फेक्सन फैलिन नदिने गराउने हो होइन। अब कजेज के हो त पेन्काटाइटिसको होइन? अहिले मैले भने जस्तो एउटा रक्सी खाएको कारणले गर्दा हो भने त त्यसमा हामी कदापि अपरेसनै गर्दैनौँ होइन। हो ठिक छ, अब पेन्काटाइटिस भएर आउनुभयो, एकदम सिभियर छ, त्यसको वरिपरि पानी जम्यो, पिप जम्यो, प्यानक्रियाज चाहिँ कुहिन थाल्यो भने त हामीले अपरेसन गरेर निकाल्छौँ। तर अब ठ्याक्क हजुरले भने जस्तै पेन्काटाइटिस हुने बित्तिकै अपरेसन गर्नुपर्छ भन्ने छैन। त्यो सायद मलाई लाग्छ जसले मलाई त्यो प्रब्लम सुनाउनु भएको थियो उहाँ नन अल्कोहोलिक पनि हुनुहुन्थ्यो फेरि। हो, म त्यसमा तपाईँले हो राइट हो। अब तर नन अल्कोहोलिकको कारणमा मान्छेमा कसरी पेन्काटाइटिस भयो भन्नुहुन्छ भने कहिलेकाहीँ पित्त थैलीको पत्थरी, जुन अहिले हामीले दाहिनेपट्टि हुन्छ भनेर पित्त थैलीको पत्थरी, त्यसको सानो सानो ढुङ्गाहरू अब जस्तो पेन्क्रियाजको बगेर जाने नलीमा गएर अड्कियो भनेपछि त पेन्क्रियाजमा जुन हाम्रो खाना पचाउने पदार्थहरू निकाल्छ नि पेन्क्रियाजले, त्यो ठाउँमा बगेर आउनु पाएन, त्यसपछि त्यहाँ जम्मा भइराखेर त्यो फुल्न सक्छ। आफ्नै इन्जाइमले आफैलाई बिगार्छ। हो, त्यसलाई अटो डाइजेस्टिभ इन्जाइम पनि भन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामी जो ढुङ्गा निकाल्नेलाई चाहिँ एउटा सर्जरी भन्छौँ है। सर्जरी त अहिले नेपालमा पनि जाँदै हुन्छ, वीरमा हुन्छ, टिचिङमा हुन्छ होइन। त्यसलाई ERCP भनिन्छ। त्यसले गर्दा त्यो ढुङ्गा निकाल्ने हो र त्यसको बाटो खोल्ने हो है। ठ्याक्कै सर्जरी भन्ने चाहिँ पेन्क्रियाज पनि गर्नै पर्छ भन्ने चाहिँ छैन। ओके, थ्याङ्क यू सो मच डाक्टर साहब यो जानकारीको लागि। अन्य पेट दुखेका कारणहरूमा जाउँ। अब हामी अलि तल आउँ होइन, दाहिनेपट्टि आउँ है। अब तपाईँ हामीले देखेको छरछिमेकै भएकै दाहिनेपट्टिको तल्लोपट्टि भागमा चाहिँ एपेन्डिक्स बसेको हुन्छ। एक्ज्याक्टली हो। एपेन्डिक्सको त अब धेरैले थाहा पनि छ होइन, एपेन्डिक्स कस्तो हो भनेर। वास्तवमा यसलाई हामीले नचाहिने सानो आन्द्रा हो भन्छौँ होइन, तर यसको पनि आफ्नै रोल छ, लुकेर बस्छ होइन। यसको नि आफ्नै हाम्रो इन्टेस्टाइनहरूलाई जोगाउन आफ्नै प्रकारको रोल छ। यो कस्तो अवस्थामा चाहिँ इन्फेक्सन हुन्छ र यसको के अपरेसनै गरिहाल्न पर्छ भनेर अहिले धेरै डिबेटहरू पनि भएको छ। एपेन्डिक्स भयो अपरेसनै गरौँ भन्ने त्यस्तो चाहिँ छैन अहिले है। त्यसको हेरेर अर्ली हो कि होइन, के कारणले गर्दा एपेन्डिसाइटिस भएको हो भनेर त्यसको हामीले चाहिँ अपरेसन गर्ने कि नगर्ने भन्ने कुरा नै हुन्छ। ओके, अब यो चाहिँ विशेष महत्त्व मलाई पनि इन्ट्रेस्ट लागेको र थुप्रै बिरामीहरूलाई एपेन्डिसाइटिस, एक्युट एपेन्डिसाइटिसको बारेमा जानकारी उहाँहरूले चाहिँ आफै घरमै हुँदाखेरि पनि मलाई सायद यस्तो रोग होला भनेर अनुमान गर्न सक्ने केही एकदम
बुलेट पोइन्टहरू बुलेट पोइन्ट एकदम तपाईँको एज ग्रुप चाहिँ एनी काइन्ड अफ एज ग्रुपमा हुन्छ यो जुनसुकै ग्रुपमा हुन्छ अप टु 70-80 समय हुन्छ एपेन्डिक्स तपाईँको पेटमा छ भने अलवेज रिस्क अफ ह्याभिङ एपेन्डिसाइटिस भनेको यसलाई बच्चा हुन पनि आवश्यक होइन बुढो हुन पनि आवश्यक जुनसुकै एजमा नि हुन्छ अब यसको दुखाइ ठ्याक्क चिन्ने खाले दुखाइ छ के तपाईँले भयो भने कसरी चिन्ने मैले 2-4 कुरा भन्छु तपाईँले घरमा बसेपछि थाहा पाउनुहुन्छ है यसको दुखाइ अलवेज स्टार्ट फ्रम नाइटोबाट के नाइटोमा हल्का यो त अघि डाक्टर साहबले दाहिने तल भन्दै हुनुहुन्थ्यो हैन हो यसमा चाहिँ हल्का अब तपाईलाई कन्फ्युजिङ खाले छ के अब यसको दुखाइ जहिले पनि नाइटोबाट सुरु हुन्छ है तपाईँ थाहा नाइटो दुख्यो या केही पनि हुन्न पेट बिग्रियो कि भन्ने सोच्छ मान्छेले तर त्यस्तो होइन त्यो नाइटोको दुखाइ 2 घण्टा 3 घण्टा 4 घण्टामा ठ्याक्कै दाहिनेपट्टि तल्लो पेटतिर माइग्रेट भएर जान्छ त्यसलाई हामीले माइग्रेटिङ पेन भन्छौँ किनकि सुरुमा नाइटोमा दुख्यो यहाँ सन्चो भयो फेरि तल्लो यतापट्टि दाहिनेपट्टि तल्लो दुख्न थालेछ मान्छे कन्फ्युजन हुन्छ त्यहाँ त ठ्याक्कै एपेन्डिक्सै बस्छ होइन त्यसपछि अरू भनेको हल्का तपाईँले ज्वरो आउन सक्छ एकदम हाई ग्रेड कामी ज्वरो होइन हल्का 100-101 को फिभरहरू आउन चाहिँ सक्छ कम्पलसरी हुन्छ फिभर मोस्ट अफ द टाइम किनकि इन्फेक्सन हो होइन इन्फेक्सन हुने बित्तिकै शरीरले रियाक्ट गरिहाल्छ फिभर चाहिँ आइ नै हाल्छ होइन अब हेरेर पनि हुन्छ कसैले चाहिँ शरीरै तातै छ भनेर उनीहरूले नोटिस नगरेको हुनसक्छ तर काइन्ड अफ फिभर चाहिँ लगेर चाहिँ हुन्छ है अर्को भमिटिङ पनि हुन्छ है हुन त भमिटिङ एउटा रिफ्लेक्स हो मान्छेले दुख्यो भने चाहिँ भमिट पेटको कुनै पनि भाग दुख्यो भने चाहिँ भमिट गरेर आउँछ भमिट पनि हुन्छ अर्को कुरा उसले चाहिँ खाना खासै रुचि देखाउँदैन कि एपेन्डिक्स भएको मान्छेले उसले भोकै नलागेको जस्तो हुन्छ कि केही खाउ नै लाग्दैन त्यसलाई एनोरेक्सिया भन्छ त्यो पनि हुन्छ उसलाई अर्को कुरा जब यति लिएर कुनै पनि बिरामी इमर्जेन्सीमा आउनु भयो भने हाम्रो फर्स्ट माइन्डसेटै उसको एपेन्डिसाइटिस भयो कि भन्ने हुन्छ हैन त्यसपछि हामीले उसको पेट छाम्छौँ है पेट छाम्छ भने दाहिनेपट्टिको तल्लो पेटमा चाहिँ एकदमै दुख्ने है अब कसै छाम्नै दिँदैन त्यस्तो साह्रो दुखाइ हुन्छ क्या दुख्छ गाड गर्छ होइन एकदमै पेटे दौरो बनाएर गाड गरेको जस्तो छुँदाबित्तिकै दुख्ने हुनाले गाड गर्छ होइन त्यसपछि अब हल्का डिप गरेर छोड्दाखेरि सट्टा हात तान्दाखेरि चाहिँ उसले एकदमै झन् पेन चाहिँ एग्राभेट भएको अहिले के भन्दा नि एग्राभेट भएको बिरामी त झन् केही पनि भनेका छन् भने दुखेर आएको छु डक्टरले यहीँ थिचेर गयो झन् दुखाइदियो मलाई भनेर कोही त नराम्रो पनि मान्नुहुन्छ तर हजुरले इन्ट्रेस्टिङ कुरा गर्नु मैले डाक्टर साहबलाई एकचोटि रोकेँ त्यो दाहिने दुखाइ हुन्छ दाहिने तल्लो पेटमा दाहिनेतिरको तल्लो पेटमा त्यहाँ थिच्न खोज्दा थिच्न भन्दा बढी छोड्दा बढी दुख्ने हुन्छ हजुर त्यसले रिबाउन्ड टेन्डरनेस भन्छ ओके भने बिरामीले कहिलेकाहीँ हो कि होइन भनेर आफैले पनि यसो थिच्दा उसले भन्दा छोड्दा बढी दुख्यो भने मोस्ट प्रोबब्ली एपेन्डिसाइटिस हो कि भन्ने शंका एकदमै राम्रो हजुर अझै धेरै यसको अब अर्को यसमा एउटा मैले के सुनिरहेको छु कुरा भन्दा विदेशतिर त बच्चैमा एपेन्डिक्स निकालिदिन्छन् हो अनि राइट कुरा हो यो राइट कुरा एकदम अहिले हाम्रो नि सरकारले नीति ल्यायो भने त अब जस्तो एपेन्डिक्स चाहिँ के छ भने इन्फेक्सन हुने बित्तिकै फुट्यो भने त एकदम ड्रेडफुल कम्प्लिकेसन आउँछ हैन तपाईको पेटैभरि पिप फैलिन्छ एकदमै सेफ जस्तो 24 घण्टा 48 घण्टा 72 घण्टासम्म पनि नि हस्पिटलमा गएर अपरेसन गर्न पाएन हैन एकदम कम्प्लिकेटेड एपेन्डिसाइटिस छ भने त धेरै समस्या ल्यायो नि त जटिल त ल्यायो उनलाई त अपरेसन गरेर मात्रै हुँदैन आइसियुमा राखेर उपचार गर्न पर्ने हुन्छ हायर ग्रेडको एन्टिबायोटिकहरू गर्न पर्ने हुन्छ त्यो लेभलको रोग नहोस् भनेर चाहिँ कुनै कुनै राष्ट्रहरूले विदेशमा त्यो नीति अपनाएको छ नीतिगतै छ ओके है यसरी यो मानेमा अपनाएको हो कि उनीहरूले सर्टेन टाइम ड्युरेसनमा कुनै काममा गएको हुन्छ मान्छे ठ्याक्का नपुग्न सक्छ भनेर चाहिँ त्यस्तो अवस्थामा गरेको ओके अब अर्को पनि एउटा एपेन्डिसाइटिस एकदमै महत्त्वपूर्ण च्याप्टर भइहाल्यो सर्जनको लागि पनि र कमन बिरामीहरूलाई पनि अघि डाक्टर साहबले अपरेसन गर्न पर्ने कि नपर्ने खुब डिबेटमा छ यो कुरा भन्दै हुनुहुन्थ्यो त्यसमा पनि म आएँ होइन अहिले तपाईँले भन्नुभयो भने विदेशतिर निकालेर फालिहाल्छ बच्चैमा एक्ज्याक्टली होइन भन्नुभयो त्यो त्यति युजफुल पनि नहोला किनकि जो मान्छेको हेल्थ फेसिलिटी नजिकै एभाइलेबल छ त्यस्तो अवस्थामा जो विदिन 24 आवर होइन त्यस्तो अवस्थामा हस्पिटलको इमर्जेन्सीमा गएर आफ्नो समस्या देखाउन पायो भने चाहिँ डायग्नोसिस भएर अपरेसन गरिहाल्छ अपरेसन त्यति जटिल पनि छैन सामान्य नै अपरेसन हो होइन त्यस्तो अवस्थामा चाहिँ तपाईँले भने जस्तै निकालेर फाल्न परेन होइन अनि कुनै अब जस्तो अब टाइममा आउन सक्दैन होइन त्यस्तो अवस्थामा पाक्ने रिस्क एपेन्डिक्स पाकिने फुट्ने पेटैभरि पिप जानी त्यस्तो अवस्थाको एपेन्डिक्स चाहिँ हामीले अपरेसनै गर्नुपर्छ होइन जस्तो अर्ली एपेन्डिक्स भर्खर एपेन्डिक्स हुन लागिरहेको छ होइन त्यसलाई चाहिँ होइन माइल्ड भनौँ न
त्यस्तो अवस्थाको एपेन्डिक्सलाई अनि प्लस रगत पनि हेर्छौँ हामीले रगतमा चाहिँ टोटल ल्युकोसाइड काउन्ट होइन त्यो चाहिँ त्यति हाई पनि छैन टोटल WBC काउन्ट टोटल लेस देन 10,000 नै छ होइन भनी तर युएसजी गर्दा एपेन्डिक्स देखियो एपेन्डिसाइटिस भएको देखियो तर एकदम अर्ली स्टेजमा छ होइन अनि प्लस बिरामीले चाहिँ अरू रोग छ बिरामीलाई होइन मुटुको रोग छ ताकि तुरुन्त अपरेसन गर्न नमिल्ने अवस्थामा चाहिँ हामीले नसाबाट चाहिँ दबाई दिएर हामीले वेट एन्ड वाच गर्न सकिन्छ तर त्यसको लागि बिरामी हस्पिटलमा नै एडमिट हुन पर्यो लामो समय भन्नाले 2-3 दिनमा थाहा भइहाल्छ रिपोर्ट अब एडमिट गरेपछि अहिले मैले भने जस्तै ज्वरो पनि घट्दै गयो बिरामीलाई खाना रुचि भयो होइन भमिटिङ पनि भएन पित्त दुखाइ पनि सबसाइड हुँदै गएको अवस्थामा चाहिँ हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट बिना अपरेसन पनि गर्न सक्यो यो धेरै मैले यो किन धेरैचोटि प्रश्न सोधेँ भन्दा एपेन्डिसाइटिसको बारेमा धेरै मान्छेलाई भ्रमै भइरहेको हुन्छ एकदमै हो एपेन्डिसाइटिसको उपचार खाली सर्जरी नै हो भन्ने छ एकतिर र एकतिर कहीँ कुनै देशले अहिले डाक्टरले भने जस्तै नीतिगत हिसाबले नै निकालेर फालिदिन्छन् भन्ने पनि छ र कहिलेकाहीँ अपरेसन नगरी पनि निको हुन्छ भन्ने पनि छ एकदमै अब मैले भने जस्तै अर्ली एपेन्डिसाइटिस छ होइन त्यस्तो अवस्थामा होइन काउन्ट पनि कम भएको अवस्थामा चाहिँ हामीले चाहिँ कन्जर्भेटिभ भन्छ त्यसलाई बिरामीलाई एडमिट गरेर बगाइदाले एन्टिबायोटिक दिएर निको हुन सक्छ तर त्यसको लागि बिरामी भर्ना हुन पर्यो एक त कुरो होइन अब भर्ना भएको अवस्थामा हामीले हेर्दै जाँदा दुखाइ पनि बढ्दै गयो काउन्ट पनि WBC काउन्ट पनि बढ्दै गएको अवस्थामा चाहिँ फेरि हामीले अपरेसनै सजेस्ट गर्छौँ है अब त्यसपछि अब ठिक छ कन्जर्भेटिभ बिना अपरेसन एपेन्डिसाइटिस निको भयो भने तपाईँले नेक्स्ट टाइम एपेन्डिसाइटिस हुने रिस्क पनि एकदमै हाई हुन्छ ओके है विदिन 5 इयरमा हुने रिस्क मोर देन 30 to 50% छ है त्यस्तो अवस्थामा फेरि तपाईँले एपेन्डिक्सको अपरेसन गर्नु पर्यो होइन हो त्यस्तो नहोस् भनेर हामीले चाहिँ कुनै बिरामी जो टाढाबाट आउनुभएको छ त्यस्तो अवस्थामा चाहिँ हामीले इन्टरभल एपेन्डेक्टोमी भन्छौँ होइन 3 महिनापछि फेरि बोलाएर उनलाई एपेन्डिक्सको दुखाइ भए नि नभए पनि हामीले चाहिँ एपेन्डेक्टोमी गर्छौँ ओके पहिला चाहिँ दुखाइ निको पार्न पर्यो कन्जर्भेटिभ हिसाबले विदाउट सर्जरी त्यसपछि केही समय घर पठाएर फिर्ता बोलाएर फेरि निकाल्छ कारण चाहिँ त्यो रिपिट हुने चान्स बढेको कारणले थ्याङ्क यू सो मच ल हामीले 3टा खालको पेट दुखाइ 3टा एरियाको पेट दुखाइ गरिसक्यौँ एउटा त दाहिने माथिल्लो भाग देब्रे माथिल्लो भाग तल्लो दाहिने भाग हजुर अनि अन्य दुखाइ पनि छ त्यस्तो केही जुन मेडिकली एकदमै इम्पोर्टेन्ट छ बिरामीहरूलाई एकदम अर्को कुरा चाहिँ भनौँ न रेनल स्टोन है जो हाम्रो किडनीकै पत्थरीको दुखाइ पनि एकदमै इन्काउन्टर हुन्छ इमर्जेन्सी पेसमा यसको दुखाइ पनि एकदमै सहन नसक्ने दुखाइ हुन्छ मान्छे अलि दुखाइ जो पनि सहिहाल्छ होइन यो जुन हाम्रो यसलाई हामीले रेनल स्टोनको युरेटरी कोलिक भन्छौँ होइन ठ्याक्क किडनीमा ढुङ्गा भयो त्यो तल झर्ने क्रममा नलीमा आएर अड्कियो भने त्यसको दुखाइ चाहिँ सहन नसक्ने भएर मान्छेलाई इमर्जेन्सीमा ल्यान्ड अप गराउँछ है यो पनि ढुङ्गाको रेनल स्टोन पनि प्रायः जस्तो एनी टाइम एज ग्रुपलाई भइ नै हाल्छ अनि उहाँको दुखाइ चाहिँ ठ्याक्क कम्मरमा हात लाएर मान्छेहरू दुखाइ भयो भन्दै आउनुहुन्छ कम्मरमा हात लाएर क्लासिक कुरा हो यो क्लासिक कुरा एकदम अहिले तपाईँको मैले भने नि पेङ्गाटाइटिस ठ्याक्क पेटमा हात लाउनुहुन्छ होइन यो युरेटरी कोलिक भनौँ न पत्थरीको बिरामी चाहिँ ट्याक्क कम्मरमा हात लाएर दुखाइ भयो भन्दै आउनुहुन्छ त्यसपछि हामीले उहाँले एपिनियसले हेर्दा नै थाहा भइहाल्छ कि यो मान्छेलाई अब पक्कै पनि स्टोनै हो भनेर है अब यसको नि थाहा भइहाल्छ मान्छेले अब पत्थरी भयो भन्ने कुराहरू थाहा भइहाल्छ कसरी भन्नुहुन्छ नि बिस्तारै पिसाब पोल्न थाल्छ होइन अब त्यही कम्मरको दुखाइ होइन अलिक पछाडितिर सर्ने पिसाब पोल्छ रेनल स्टोनमा एकदम किनकि रेनल स्टोन भनेको किडनीमा पत्थरी भयो होइन तपाईँको त्यहाँ चाहिँ अब पिसाबमा चाहिँ इन्फेक्सन भएर नै त्यसले नै तपाईँको स्टोन चाहिँ गराउन सक्छ कहिलेकाहीँ इन्फेक्सनले होइन अर्को कुरा त्यो जुन दुखाइ हुन्छ नि त्यो चाहिँ तपाईँको छोरा मान्छेको लिङ्गको टुप्पोतिर सर्ने दुखाइ हुन्छ कसैलाई छोरी मान्छेको नि पिसाब योनिको भागतिर त्यसको रेडिएटिङ हुन्छ क्या पेन ओके यो फेरि मैले यसलाई दोहोऱ्याएँ हजुरले 2टा पेन एकदमै इम्पोर्टेन्टली भन्नुभयो एउटा एपेन्डिसाइटिसको पेन नाइटोबाट सुरु हुन्छ भन्नुभयो अर्को चाहिँ यदि किडनीको ढुङ्गा हो भने त्यो ढुङ्गाको पेन चाहिँ लिङ्गतिर योनितिर सर्छ एकदम ओके यो पनि क्लासिकल कुरा हो एकदम रेडिएटिङ पेन भन्छ हामीले त्यसलाई हैन त्यसको ठ्याक्क अब किडनीको पनि एउटा किडनी छुट्टै भयो त्यो चाहिँ मूत्र थैलीमा जुनी एउटा नली छुट्टै भयो हैन यो भागमा जुनै पनि भागमा तपाईको पत्थरी हुन सक्छ अब कुन लोकेसनमा छ त्यही अनुसार चाहिँ पेन रेडिएट हुने अथवा नहुने त्यसरी हामीले छुट्याउन सक्छौं के ओके
र एउटा मैले दुईटा केस यही किडनी स्टोनको दुईटा केसको बारेमा डाक्टर साहबसँग छलफल गर्छु। एउटा चाहिँ 8 वर्षको बच्चा थियो, उसको एकचोटि रेनल स्टोन भएर सर्जरी गरेर निकाल्यो, 4 महिनामा फेरि रेनल स्टोन तयार भयो, स्टोन फेरि तयार भयो एकदम। अब फेरि त्यसलाई फेरि रिपिट अपरेसन, यो जिन्दगीभरि अपरेसन गर्दै बस्ने कि त्यस्तो बिरामीले के गर्ने? एकदम यो चाहिँ मोस्ट हामीले ओपिडीमा सुनिरहने कुरै हो यो होइन। 4 महिना भर्खर अपरेसन गरेको फेरि पलायो, डाक्टरले राम्रोसँग पथरी निकाल्दैन मेरो भनेर झगडा गर्नुहुन्छ होइन। तर वास्तवमा त्यस्तो होइन है। किडनी भनेको एउटा खोलामा पानी बगाए जस्तो हो नि त होइन। हाम्रो शरीरको विकार पदार्थहरू किडनीले फाल्छ, अनि फाल्ने मात्रै होइन उसले छान्न पनि छान्छ नि त होइन। किडनीमा त छान्ने जाली जस्तै हुन्छ, त्यहाँ एकदमै धेरै फिल्टर हुन्छ त्यहाँ होइन। त्यस्तो अवस्थामा शरीरको विकारहरू होइन, क्रिस्टलहरू सबै जमेर बनिराख्ने हो यो। तपाईँले एकचोटि स्टोन रेनल स्टोन भयो भने तपाईँले बारम्बार हुने एकदम प्रबल छ, एकदम हाई नै छ है। त्यही भएर तपाईँले एकचोटि भएर अपरेसन गरेर फालियो अब त ढुक्क भन्ने चाहिँ हुँदैन। अब यो अलिक मलाई कता कता बिरामीको पक्षबाट बुझ्दा, डक्टरी पक्षबाट त बुझियो पनि होइन, तर बिरामीको पक्षबाट त यो अलिक अप्ठ्यारो कुरा भयो नि त। अब रिपिटेसन हुन रोक्नको लागि या स्टोनै हुन नदिनको लागि के प्रिभेन्टिभ मेथडहरू छन् होला डाक्टर साहब त्यस्तो केही? ठ्याक्कै रोक्नै सकिन्छ भन्ने चाहिँ छैन। अहिले मैले भने खोला बग्ने खोला जस्तै हो, त्यसमा लेउ लागिहाल्छ, खोलामा लेउ लागिहाल्छ। त्यो लेउलाई एज हामीले स्टोनको रूपमा बिरामीलाई सहज भाषामा बुझाउँदाखेरि त्यही लेउ नै पछि गएर स्टोन हुने हो भन्छौँ होइन। तपाईँको अब एकदमै धेरै बारम्बारै भयो भने चाहिँ अरू हामीले हर्मोन टेस्टहरू पनि गर्छौँ, पाराथाइरोइडको लेभलहरू, क्याल्सियमको लेभलहरू, यी सबै टेस्ट गरेर उनीहरूको कुनै इन्डोक्राइन प्रब्लम हो कि त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ स्टोन भइराख्ने हुन्छ है। अर्को तपाईँको पोलिसिस्टिक किडनी डिजिजहरू हुन्छ होइन, त्यो चाहिँ एकदम जेनेटिक कजेज हो। त्यस्तो अवस्था पनि रिपिटेड किडनी स्टोन भइ नै राख्ने भयो। तपाईँले भने जस्तै ठ्याक्कै प्रिभेन्टिभ मेजर चाहिँ यसको छैन। उयो हामीले भन्छौँ पानी चाहिँ धेरै खानु भन्छौँ होइन, त्यो लेउ पखाल्नको लागि। जस्तै पानी चाहिँ धेरै खाएर पिसाबकै सानो ढुङ्गा छ भने पिसाबबाटै गइहाल्छ, फ्लस गर्ने मात्रै हो। तर ठ्याक्कै प्रिभेन्टिभ मेजर भनेर यो खाने त्यो नखाने भन्ने चाहिँ त्यस्तो छैन। अब अर्को एउटा इन्ट्रेस्टिङ प्रश्न सोध्छु डाक्टर साहबलाई। अघि हामीले पेनक्रियाटाइटिसको कज अल्कोहल भन्यौँ, हजुर, अथवा बियर भन्यौँ। अब यहाँ मैले कहीँ भ्रम हो कि सत्य हो यो होइन, किडनी स्टोनको उपचार चाहिँ बियर हो भन्छ नि कहीँ कहिले? त्यो सुनिरहेको छु मैले होइन। अब साथीहरूले पनि त्यही कुराहरू गर्नुहुन्छ। तर यस्तो हो र ठिक छ, पिसाब धेरै जब रक्सी बियर खाइन्छ त्यसले पिसाब चाहिँ धेरै मात्रामा जाने भयो, त्यही नै सहजताको लागि भन्नुभएको होला। तर पथरी चाहिँ रक्सीले कटाउँछ भन्ने कुरा चाहिँ एकदमै रङ। र एउटा अर्को पनि यसमा अलिक लामो भयो, ठिक छ, यो मलाई इम्पोर्टेन्ट लागेको च्याप्टर पनि हो, हजुरले पनि धेरै केसै देख्नुहुन्छ यो होइन। अर्को किडनी स्टोनलाई चाहिँ आयुर्वेदिक औषधिहरूले साइज स्टेप डाउन गर्दै जान्छ, गलाउँदै जान्छ, अनि निको पार्छ भन्ने कुराहरू आउँछ। र यो कुनै कुनै टिपिकल केसहरूमा चाहिँ आयुर्वेदिक उपचार खोजेको भेट्छु मान्छेहरूले, जस्तै किडनी स्टोनको केसमा मैले। यो कति सत्य हो यो चाहिँ? यसो हो, अब बनिसकेको ढुङ्गा चाहिँ कदापि तपाईँको दबाईले जाँदै जाँदैन है। अब सानो साइज छ, लेस देन 10 भनौँ 8 mm को छ भने त्यसले पानीले खाएर जान्छ हेर्नुहोस् होइन। अब आयुर्वेदिक दबाईले जान्छ भन्ने कुरो त मैले खासै त्यसमा रिसर्च गरेको छैन। अब म चाहिँ अब एलोप्याथिक डक्टर पनि होइन। अब बनिसकेको ढुङ्गा चाहिँ तपाईँले आयुर्वेदिकको दबाई खाएर अर्को दबाई खाएर जान्छ भन्ने चाहिँ छैन। ओके है। अनि अझै अर्को भ्रम छ, यो भ्रमकै कुरा गरौँ। मैले यो हाम्रो कार्यक्रममा मैले भ्रम र सत्यको बिचमा पनि कहीँ न कहीँ एउटा रियालिटी के हो त भन्ने कुराहरू छुट्याउनु प्रयास गर्छु। अर्को पनि एउटा भ्रम हो कि सत्य हो, यो हाम्रो घरायसी गहतको झोल केले पनि किडनीको स्टोन गलाउँछ भनेर त छुट्टै एउटा त्यसलाई मर्स्याङ भन्छ के भन्छ, त्यसको दाल खाने चलन पनि छ, त्यो कतिको राइट हो? होइन, भनि नै रहनुहुन्छ होइन, बिरामीहरूले नि ओपिडीमा आउँदा पनि यो खाएर जान्छ कि जान्छ भनेर। अब त्यो हाम्रो अब पहिलेदेखि चलेको चलन जस्तै होइन, त्यसमा हाम्रो ठ्याक्क ऊ पनि छैन नि त, यसले गर्छ कि गर्दैन भने कुनै साइन्टिफिक प्रुफ छैन नि त होइन। त्यसले जहाँसम्म लाग्छ मलाई
जाँदैन जस्तो लाग्छ। त्यसलाई किन रिसर्च भएन डाक्टर साहब? हाम्रो यत्रो नेपालमा त मेडिकल फेसिलिटी त एकदम राम्रो भइसकेको छ त आजभोलि त। अलिकति त्यो विशेषज्ञले त्यसको बारेमा थोरै रिसर्च गर्न पनि, तर अब भइसकेको ढुङ्गालाई तपाईँले निकाल्ने नै हामीसँग एडभान्समेन्ट टेक्नोलोजीहरू आइसक्यो अहिले होइन। अब हुन्छ कि हुँदैन भनेर खोजीतिर गइएन कि हामी। उपचारको जुन एडभान्समेन्ट छ अहिले त तपाईँको पत्थरी भए पनि लेजरबाट भइहाल्छ, पहिलाको जस्तो चिरेर एकदमै गर्नुपर्ने छैन। तपाईँले बिहान आएर बेलुका घर जान सक्नुहुन्छ पत्थरीको अपरेसन, त्यस्तो सुविधा भइसक्यो नि त हामीले होइन। त्यो पुरानो कुराहरूमा मलाई सिप चाहिँ लाग्दैन, त्यसले खाएर जाने नखाएर जाने भनेर। म तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा पनि जोड्छु। म मेरो ओपिडीमा भर्खरकै भनौँ न अराउन्ड 24-25 को एउटा फिमेल आउनुभयो होइन। पित्तथरीको पत्थरी थियो उहाँलाई, मल्टिपल। म माथि जम्प गरेँ होइन, मल्टिपल स्टोन थियो। एउटा स्टोनको साइज चाहिँ 3 mm। उहाँ चाहिँ अपरेसनको डेट लिनुभयो, त्यसपछि बिचमा हराउनु भयो कि 2 महिना हराउनु भयो। उहाँले चाहिँ अनलाइनबाट दबाई, एउटा चूर्ण टाइपको दबाई, त्यस्तै केही आयुर्वेदिक भनौँ कि अथवा अब कस्तो खाले दबाई उहाँले देखाउनु भएन। त्यो दबाई उहाँले कसरी खानु भएछ भने गाउँकै एकजना मान्छेले खायो मेरो त गयो भनेर उहाँले पनि चाहिँ घरमा बसेर 2 महिनासम्म खानु भएछ। 2 महिनापछि आउनुभयो, तपाईँ कहाँ हराउनु भयो भनेर मैले सोधेँ। सर टु बी अनेस्ट सर, मैले एउटा दबाई खाएको छु, त्यसले धेरैको गएको छ भन्नुभयो होइन। म पनि पहिला चेक गर्छु सर, अनि बल्ल फेरि अब अपरेसन गर्नु पऱ्यो, अब चाहिँ म अपरेसन गर्छु भन्नुभयो। मैले नि उहाँको मनको शान्तिको लागि एउटा भिडियो एक्सरे गरेर हेरेँ। जब रिपोर्ट लिएर आउनुभयो उहाँ पनि बिचरा एकदमै लाज मान्नुभयो कि म हटाउन। हेरेको 3 mmबाट 6 mm भइसकेछ कि पत्थरी होइन। अब उहाँले कहाँबाट मगाउनु भयो, कति पैसा खर्च गर्नुभयो है। पित्तथलीको पत्थरी, किडनीको पत्थरी, यो बनेको ढुङ्गा कुनै पनि दबाईले जाँदैन है। यसको उपाय भनेकै तपाईँको अपरेसन हो है। अब फाल्नै पर्छ। थ्याङ्क यू सो मच। ल यो चाहिँ मैले यो लामो गराउनुको कारण चाहिँ यसको भ्रम र रियालिटीलाई चिर्नु हो र त्यो लेभलमा नै हामीले बुझ्नुपर्छ। भ्रम रियालिटी चिर्दै हामी सम्झाउन जाने हो, भन्दै जाने हो। बिस्तारै मान्छेहरू पनि एजुकेटेड हुँदैछन् होइन। हजुर, सबै बिस्तारै। र अब अन्य पेट दुखाइका कारणहरूमा जाउँ। अब अरू भागका, जस्तै हामीले 3टा भागको कुरा गऱ्यौँ, अन्य कुनै अब देब्रे तल्लो भागमा केही त्यस्तो दुखाइ? देब्रे तल्लो भागमा चाहिँ हाम्रो चाहिँ खास ठुलो आन्द्राको होइन, त्यसपट्टि दिशा जाने भाग नै चाहिँ त्यो साइडतिर बसेको हुन्छ मोस्ट कमनली होइन। त्यो भागको भित्रपट्टि कुनै इन्फेक्सन भयो होइन। अब कहिले मान्छेको ऊ हुन्छ जुन टोयलेट ह्याबिट हुन्छ नि, 2-3 दिनसम्म पनि दिशा नजाने, त्यस्तो अवस्थामा स्टुल लोडेड भएर बसेको हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ पेट दुख्यो, पटक्क पेट खायो, त्यस्तो अवस्थामा चाहिँ त्यो भएको बढी दुख्छ। ओके है। अर्को भनेको चाहिँ तपाईँको ओल्ड एज छ एकदमै होइन, मोर देन 50-60 इयर्स भइसकेको अवस्थामा चाहिँ तपाईँको कुनै ग्रोथ भनौँ न, क्यान्सर है, त्यस्तो ग्रोथ भएको अवस्थामा पनि त्यो भएको पनि दुखाइ चाहिँ हुनसक्छ। एक्ज्याक्टली। ल अब भनेको त्यसो भए हजुरलाई अर्को एउटा रिक्वेस्ट गर्छु। धेरै बिरामी हरूको चाहिँ कम्प्लेन कन्स्टिपेसन, अघि हजुरले ठ्याक्कै कन्स्टिपेसनमा आइयो होइन, अथवा कब्जियत। थोरै यसको बारेमा मलाई हाम्रो दर्शकहरूलाई जति सक्नुहुन्छ क्लियर बनाइदिने प्रयास गर्नुहोस्। एकदम कब्जियत त जहाँसम्म लाग्छ मोस्ट कमनै जस्तो लाग्छ है। किनकि अहिलेको हामीले जुन ड्राई फुड खान्छौँ, जङ्क फुड खान्छौँ होइन, त्यसमा फाइबर मेन्सन हुँदैन होइन। माछा मासु बढी खाइन्छ, पानी कम खाइन्छ, कारणै यही हो, फाइबर कम होइन। माछा मासु वही मैले भनेको जस्तो चिजहरू रेडी फुड बढी खाँदाखेरि अब स्टुलमा चाहिँ पानीको मात्रा एकदम कम हुन्छ दिशामा है। त्यो चाहिँ अब पानीयुक्त दिशा भयो भने तपाईँको दिशा गर्न पनि सहज हुन्छ नि त होइन। पानी कम भएको दिशा जमेर एकदम पाइलअप भएर होइन, प्लस मान्छेको डेली टोयलेट जाने ह्याबिट छैन भने पनि 2-3 दिनमा जाने त्यस्तो ह्याबिटको अवस्थामा चाहिँ तपाईँको कन्स्टिपेसन भएर आउँछ होइन। अब यो चाहिँ अहिले मैले भने जस्तै एकदमै बच्चाहरूमा नि भइहाल्ने भयो, एडल्टमा र ओल्ड एजमा पनि सबैमा नै कन्स्टिपेसनै छ। अब यसको कुनै भनेकै तपाईँको उपचारै भनेको चाहिँ तपाईँको आफ्नै डाइटेरी ह्याबिटै सुधार गर्ने हो कि होइन। अब फाइबरै खाइँदैन हामीले, मुला, गाजर होइन, साग सब्जी यी यता जहाँ चाहिँ एकदम धेरै फाइबर हुन्छ, त्यस्तो अवस्थामा स्टुल एकदम सफ्ट हुन्छ। अब हामी काँक्रो खान्छौँ बोक्रा फालेर, गाजर खान्छौँ बोक्रा फालेर होइन,
स्याउ खाने बोक्रा फालेर अनि फाइबर भनेकै त त्यसमै त हो नि बोक्रै त हो नि यो अत्याधिक इम्पोर्टेन्ट कुरा डाक्टर साहबले भन्नुभयो यो मैले पनि कतिपयलाई बुझाउन प्रयास गर्छु कुनै पनि चिजहरू फेरि अर्को एउटा कुरा गर्छन् मान्छेहरूले यो सबै कुराहरूलाई क्लियर पिक्चर देखुन् बिरामीले कहीँ पनि कन्फ्युजनमा नपरुन् अब जस्तै गाजर काँक्रो मुलाहरू त आजभोलि विषादीयुक्त बनाएको हुन्छ त्यहाँ के अघि हामीले माटोमा इकाइनोकोकस हुन्छ पनि भन्यौँ हाइड्रेटेड सिस्ट पनि बढ्छ भन्यौँ होइन अब त्यो बोक्रासँग खाँदा अर्को रोगको पनि डर छ बोक्रा नखाँदा कन्स्टिपेसनको डर छ अब यो सलाद खाने चाहिँ कसरी खाने हो खास अब यस्तो छ अब एकदम धोइ पखाली गरेर होइन वास गरेर अब उसिनो बोइल गरेर खाँदा पनि भयो होइन अब त्यस्तो अब उनै हुन्छ जुकै छ भनेर चाहिँ यो नखाने भन्ने त हुँदैन नि त हामीले त्यसको अल्टरनेटिभहरू छ अब सकेसम्म त अब हामीले अर्ग्यानिक फुडहरू होइन त्यस्तो खान पर्यो त्यो चाहिँ सम्भव नभए पनि हामीले बजारबाट ल्याएकोलाई राम्रोसँग धोइ पखाली होइन मजाले चाहिँ पानीमा राखेर भिजाएर धोइ पखाली गरेर खान चाहिँ सकिन्छ ओके पानी पियो भने कन्स्टिपेसन सजिलो हुन्छ धेरै प्रशस्त पियो भने एकदम यसमा चाहिँ तपाईँले बिहान उठेर मनतातो पानी 3 गिलास पानी पिउनुहोस् 3 गिलास ओके यो एकदम रिकमेन्डेड हो एकदम म त एकदमै रिकमेन्डेड गर्छु होइन सबैलाई बिहान उठ्ने बित्तिकै हाम्रो त सिधै बाथरुम जाने चलन छ कि होइन अनि ब्रस गर्ने बिहान उठेर एटलिस्ट पानी खाने ब्रस गर्ने त्यसपछि चाहिँ बल्ल हाम्रो नि प्रेसर आउनु पर्यो नि त हाम्रो ठुलो आन्द्राले पनि प्रेसर महसुस गर्नु पर्यो नि त भित्र नर्भ सेन्सेसनहरू हुन्छ त्यस्तो अवस्थामा चाहिँ उसको बाथरुम ह्याबिट चाहिँ राम्रो हुन सक्छ ओके एकदम पानी खाएर कन्स्टिपेसन गर्न सक्छ कब्जियत चाहिँ सहज गर्न सक्छ रोगै निको नपारे पनि एकदमै अब त्यो चाहिँ हाम्रो फिजियोलोजिकल कज भयो होइन त्यस्तो अवस्था अब अरू थुप्रै कारणले पनि कन्स्टिपेसन हुन्छ अनि तपाईँलाई पाइल्स छ भने पनि कन्स्टिपेसन हुन्छ फिसर छ भने पनि दुखाइको बावजुद मान्छेले दिशा गर्न खोज्दैन अनि 2-3 दिनमा गर्ने कारणले गर्दा नि उसको कन्स्टिपेसन हुने भयो अथवा ठुलो आन्द्राभित्र कुनै पोलिपहरू भन्छौँ हामीले कुनै मास ग्रोथ छ भने पनि उसले जुन बाटो ब्लक गर्यो नि त दिशा हुँदैन कि त्यसले पनि हामीले कन्स्टिपेसन चाहिँ भनिन्छ ओके कन्स्टिपेसन अब अन्य पेट दुखाइका कारणमा जाउँ कन्स्टिपेसन पनि सायद बेसिक घरेसी हिसाबले हाम्रो दर्शकहरूले बुझ्नुभयो होला एकदम अब चाहिँ अन्य दुखाइहरू कन्स्टिपेसन मैले एउटा नि थपेँ होइन तपाईँले कन्स्टिपेसन छ भने जबरजस्ती दिशा नगर्नुहोस् ओके है जबरजस्ती गर्ने होइन किनकि हाम्रो जुन दिशा बग्ने एनस भन्छौँ एकदम सेन्सिटिभ हुन्छ कि तपाईँले 3 दिनपछिसम्म दिशा भएन एकदमै साह्रो दिशा जमेर बसेको छ भने जबरजस्ती तपाईँले गरिने होइन होइन त्यस्तो अवस्थामा तपाईँ कुनै डक्टरको सल्लाह लिनुहोस् है हामीसँग छुट्टै अरू उपायहरू छ तलबाट एउटा दिशालाई कमजोर लुज पार्ने खाले दबाई हाल्न सकिन्छ माथिबाट दबाई खुवाउन सकिन्छ तपाईँले जुन कन्स्टिपेसनको साह्रो दिशा दबाई गर्नुहुन्छ तपाईँको जुन एनसको कमलो मासु च्यातिन्छ ओके होइन च्यातिएर रगतै बग्ने पनि अवस्था हुन सक्छ पाइल्स भने त्यही हो डाक्टर पाइल्स डिफ्रेन्ट कुरा हो होइन तर त्यसले दिशा जुन ट्रमाटाइज हुन्छ नि एनस त्यसले गर्दा चाहिँ फिसर चाहिँ हुनसक्छ बिरामीले फिसर हुनसक्छ तपाईँले लामो समयसम्मको कन्स्टिपेसन ह्याबिट छ भने त्यसले तपाईँले छुट्टै पाइल्स रोग चाहिँ अर्कोले चाहिँ ल्याउन सक्छ कि होइन तपाईँको त्यहाँ बसिरह्यो त्यो जमेर होइन त्यहाँको नसा चाहिँ त्यसले थिच्छ होइन थिचेपछि झन् ठुलो हुँदै गयो पाइल्स भनेको चाहिँ त्यहाँको एउटा ब्लिडिङ भेसल सुन्नेको न हो होइन त्यसो छुट्टै अरू केही पनि होइन त्यसले प्रेसरले गर्दा त्यसलाई तपाईँले पछि कन्स्टिपेसन हुँदा हुँदा पाइल्सको समस्या चाहिँ देखिन सक्छ ओके अब पाइल्सलाई फिसरलाई फिस्टुलालाई हामीले एउटा यो अत्याधिक हाम्रो नेपालीको मोस्ट कमन प्रब्लम भएको हुनाले मैले यसलाई छुट्टै सेसनकै रूपमा एकदम तयार गरेको छु अहिले हामी पेट दुखाइकै विषयमा बढी जाँदैछौँ अब अन्य पेट दुखाइ जस्तै अब अझ हजुरलाई मैले थोरै हिन्ट्स दिँदा आजभोलि अर्को एउटा रोग नयाँ धेरै मान्छेहरूले भनिराख्ने चलिराखेको आजभोलि डक्टरहरूको प्रिस्क्रिप्सनमा पनि देखिराखेको इन्फ्लामेटरी बाउल डिजिज अथवा इरिटेटिभ बाउल डिजिज कोन्स डिजिज अल्सरेटिभ कोलाइटिस थुप्रै मान्छेहरूलाई हुन थालेछ मैले पहिला त्यति धेरै यति कमन प्रब्लम होला हामीले पढ्ने बेलामा मैले यति कमन चिज हो यो भन्ने जस्तो लाग्दैन थियो तर अहिले त एकदमै धेरै कमन देखिन्छ एकदम अब यिनीहरू चाहिँ अटोइम्युन रोगहरू भए होइन तपाईँको इम्युनिटीमा कुनै अल्टरनेटिभ भयो भने होइन तपाईँको ठुलो आन्द्रा सानो आन्द्रा इभन पेट भनौँ न अब तपाईँको खाने मुखबाट दिशा गर्ने भागसम्म सबै पार्ट चाहिँ एफेक्ट गर्न सक्छ यसले है यसले गर्दा त्यहाँ घाउ हुने होइन इन्फ्लामेसन त हो नि इन्फ्लामेटरी बाउल डिजिज भनेको घाउ हुने त्यसमा रगत बग्ने दिशा गर्दा छडल्ला रगत आउने होइन अब तपाईँले भमिट गर्दाखेरि रगत भमिट हुने त्यस्तो लगायत पछि बिस्तारै हुँदै गएर अल्सर हुन्छ
अल्सर भएपछि तपाईँको स्टिचहरू भन्छ कि त्यो अल्सर पुरिनको लागि तपाईँको पछि बिस्तारै आन्द्राहरू सबै सानो हुँदै जाने त्यस्तो चाहिँ समस्या एकदमै ड्रेडफुल कम्प्लिकेसन हुनसक्छ। ओके, मैले अब दिशाबाट रगत आउने भन्नुभयो डाक्टर साहबलाई। म अझै यो हाम्रो बिरामीलाई सजिलो हुने गरेर, हाम्रो श्रोताहरूलाई सजिलो हुने गरेर एउटा प्रश्न, कुन रोग लाग्दा दिशाको कस्तो नेचर हुन्छ? जस्तै पाइल्स हुँदा रातो दिशा आउँछ भन्ने कुरा भयो होइन, अब जिआई ब्लिडिङ हुँदा कालो दिशा आउँछ भन्ने, त्यस्तै खालका अरू केही त दिशाको नेचर हेरेर मलाई यो रोग हुन सक्छ कि गेस गर्न सकिने कुरा? मैले है तपाईँले नि भन्नुभयो ठ्याक्क, तपाईँको पेटमा रगत बगेको छ, ठुलो पेट, अनि त्यसमा रगत बगेको छ भने तपाईँले भोलिपल्ट कालो दिशा आउँछ। ओके, ठुलो आन्द्रामा पेटमा चाहिँ पेटमा पनि त्यही हो, तपाईँको जुन ट्रान्जिट हुँदै जान्छ नि, हजुर, त्यो रातो रगत कालो हुँदै गएर भोलिपल्ट तपाईँले कालो रगत आउँछ। ओके, अब छुराले काटेको जस्तो रातो रगत चाहिँ तपाईँ त्यसको चाहिँ अलि तलपट्टि गर्ने भयो कि, जस्तै दिशा गर्ने भागमा पाइल्स फिसर छ भने पनि तपाईँले रातो रगत जस्तो आउने भयो होइन। अब माथिल्लोपट्टि छ भने कालो हुँदै जान्छ कि। ओके, कालो रगत आएको बिरामीले के बुझ्न पर्छ आफूलाई? के हो अब कथा के हुन्छ? उसले चाहिँ के चाहिँ सोध्नु पर्यो भने पेटमा अथवा सानो आन्द्रामा मेरो कहीँ गडबडी छ भन्ने चाहिँ उसले बुझ्नु पर्यो कि। पेटमा अथवा सानो आन्द्रामा, पेटमा भयो भने के रोग लागेको हुन्छ? पेटमा भयो भने त पक्कै पनि अल्सर हो, एउटा मस्ट कमन भइहाल्यो। नेपाली हिसाबले ग्यास्ट्रिक छ, ग्यास्ट्रिकको अल्सर हो। त्यही नै मैले भने ग्यास्ट्रिकले कालो दिशा बनाउँछ। ग्यास्ट्रिक बिग्रेको ग्यास्ट्राइटिस छ भने बिरामीलाई कालो दिशा आउँछ। त्यसो भने त बुझिहाल्नु पर्यो, अब केही न केही डक्टरलाई भेटिहाल्नु पर्यो। त्यस्तो भयो भने अब उपचारको सिक्वेन्स के हुन्छ? पहिला के गर्ने, सेकेन्डमा के? त्यस्तो अवस्थामा चाहिँ बिरामीले जब त्यो भन्छ होइन, त्यस्तो भने कि हामीले सुरुमा त उहाँलाई इन्डोस्कोपी गरेर हाल्छौँ। ओके, इन्डोस्कोपी गरेर हेर्छौँ ब्लिडिङ पोइन्ट कहाँ छ। कहिलेकाहीँ क्यान्सरको अवस्था पनि त्यस्तै हुन्छ कि क्यान्सरको पार्ट बिल्डिङ भएर रगत जमिरहेको हुन्छ, भोलिपल्ट बिरामीले दिशा गर्दाखेरि त्यो जमेको रगत कालो भएर निक्लिन्छ। अब हामीले इन्डोस्कोपी गरेर सबै देखिहालिन्छ, हामीले अल्सर छ नि देखिन्छ, क्यान्सर भनेको एउटा मास पलाएको हो, त्यो पनि हामीले मासु पलाएको त्यो हेर्छौँ, त्यसको बायोप्सी लिन्छौँ, बायोप्सी अनुसार हामीले यो अल्सर हो कि क्यान्सर हो चाहिँ पत्ता लाग्छ। ओके, मलाई एकदमै फेरि पनि हाइलाइट गर्न मन लागेको कुरा चाहिँ कालो दिशा आउनु चाहिँ राम्रो होइन, एकदमै बिल्कुलै राम्रो भएन एउटा कुरा। र आयो भने इन्डोस्कोपी गर्नुपर्छ या क्लोनोस्कोपी गर्नुपर्छ, पेट पनि हेर्न पर्यो, साना ठुला आन्द्राहरू पनि हेर्न पर्यो। अर्को कुरा तपाईँले भनिहाले कालो दिशा आएको नि राम्रो भएन होइन, दिशामा रगत मिसिएको पनि एउटा कुनै रोगको शङ्का भइहाल्यो। हजुर, अर्को तपाईँले जस्तै कुन रोगको शङ्का? दिशामा रगत एकदम रातो रगत देख्ने भनेको त्यही पाइल्स नै हो है। अर्को भनेको जो क्यान्सर तल्लोको जुन ठुलो आन्द्राहरूको क्यान्सर, दिशा गर्ने भाग वरिपरि क्यान्सर छ भने पनि कहिलेकाहीँ तपाईँलाई रगतमा दिशा देखिन सक्छ। रगत बग्ने कारणमा थियौँ होइन, एकदम रातो रगत बग्ने कारणहरू डाक्टर साहबले एक्चुअली फेरि क्लियर पार्नुहुन्छ। एकदम रातो रगत मान्छेले दिशा गर्यो, रातो रगत देख्यो भने एकदम कन्सियस पनि हुन्छ, के भयो अचानक यस्तो, कहाँबाट रगत आयो मेरो यस्तो भन्ने हुन्छ। हात्ती हाल्न पर्दैन, रातो रगत देख्दा चाहिँ एकदमै हात्ती हाल्न पर्दैन। फर्स्टचोटि देखिएछ होइन, हात्ती हाल्न पर्दैन। लामो समयको देख्ने रातो रगत हो भने त कन्सियस पनि हुन पर्यो। हजुर, मोस्ट कमन चाहिँ तपाईँको त्यो फिसर हुन्छ एउटा, मैले भने च्यातिएको अवस्थामा, दिशा गर्ने घर च्यातिएको अवस्थामा रातो रगत देखिन्छ। अर्को मोस्ट कमन त पाइल्सै भइहाल्यो, पाइल्स पनि रातो रगत देखिन्छ। अब तपाईँको ओल्ड एज छ तपाईँको होइन, तौल पनि घटिरहेको छ, त्यस्तो अवस्थामा चाहिँ रातो रगत देखिनु भनेको चाहिँ अलिक क्यान्सरतिर हो कि भन्ने पनि शङ्का चाहिँ गर्नुपर्छ। ओके, भनेको अझै यसलाई क्लियर गरौँ, रातो रगत पहिलोचोटि दोस्रोचोटिमा डराउनु परेन, तर कालो दिशा चाहिँ दिशामा रातो चाहिँ हाल्न परेन। एक दुईवटा छ भने कालो चाहिँ एकदम सेन्सिटिभ। यो मैले बारम्बार दोहोऱ्याएको चाहिँ कारण के भन्दा बिरामीले अघि डाक्टर साहबले भने जस्तै रातो देख्दा त के भयो भनिहाल्छ, कालो देख्दा त मतलब पनि त्यति नगर्न सक्छ। त्यो हुनाले मैले यसलाई एकदमै हाइलाइट गरेको चाहिँ कालो दिशा चाहिँ अन्य रोगको लक्षण हो, त्यसलाई हेल्थ चेक गर्नु हुँदैन, तुरुन्तै इन्डोस्कोपी गर्नुपर्छ। मेरो त्यो भयो। अर्को डाक्टर साहब, यो एक्सिडेन्ट हुन्छ, मान्छेहरू ठुल्ठुलो मेजर एक्सिडेन्टमा पर्छन्, पेटमा चोट लाग्छ। अब पेटमा यहाँ बाहिरबाट चोट लाग्दा भित्री अङ्गहरूलाई के कस्तो खालको बिगार हुन्छ, कुनै एकदम त्यो लाइफ थ्रेटनिङ अवस्था पनि आउँछ कि पेटमा है, पेटको कुरामा त्यस्तो केही छ भने डाक्टर साहबले जानकारी पाउनु। अहिलेको यङ जेनेरेसनहरू हुन्छ नि, एकदमै बाइक पनि एकदम रफ राइड गर्ने होइन। अब हाम्रो जस्तो नेपालको सडकको अवस्था पनि यस्तो छ, बाढी एक्सिडेन्ट हुने होइन। म ट्रमा सेन्टरमा काम गर्दाखेरि चाहिँ तपाईँको एकदम इन्काउन्टर हुन्थ्यो कि, लडेर आयो
अनि पेटमा समस्या हैन। अब पेटमा चोट लागो बाहिर चाहिँ तपाईँको निलो निलो देखिन्छ, चोट लागो ठाउँहरू देखिन्छ, कहिलेकाहीँ चाहिँ तपाईँ करेङ पनि भाँचिएको हुन्छ। तर हामीले उसलाई फास्ट स्क्यान भन्छ कि हामीलाई अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ उसको कलेजोमा चोट लागेको हुन्छ, कसैको अहिले भने नि मैले स्प्लिनमा ड्यामेज भएको हुनसक्छ, कसैको चाहिँ तपाईँको इभन त्यो चोटको कारणले गर्दा आन्द्रा पनि फुट्छ कि आन्द्रा नि फुट्छ, त्यसलाई चाहिँ बाउल पर्फोरेसन भन्छौँ। त्यो एकदमै इमर्जेन्सी कन्डिसन हो। बरु कलेजोको फुटाइ अथवा चोट स्प्लिनको चोट चाहिँ हामीले आइसियुमै राखेर एन्टिबायोटिक दिएर पेन किलर गरेर चाहिँ म्यानेज गर्न सकिन्छ। तर आन्द्रै फुटेको चाहिँ हामीले तुरुन्तै एकदमै तुरुन्त अपरेसनै गर्नुपर्छ है। मैले एउटा केस पनि भेटेको छु, सामान्य साइकल सिक्दै गरेको ह्यान्डलले लाग्यो पेटमा हैन, ठ्याक्कै तपाईँको जुन त्यसलाई सेकेन्ड पार्ट अफ डुडेनमै भन्छ कि हैन, त्यो चाहिँ एउटा सानो आन्द्राको भाग हो, त्यो नै पल पारेर आउनुभयो कि त्यो साइकलको इभन हड्डी ह्यान्डलले धरि तपाईँको आन्द्रा चाहिँ पल पर्न सक्छ कि। पछि हामीले इमर्जेन्सीमा उहाँ चाहिँ सामान्य भनेर आउनुभयो, साइकलबाट लडेको के नै चोट छ र भनेर। त्यसपछि हामीले एउटा एक्सरे गरेर हेऱ्यौँ। एक्सरेमा चाहिँ फ्री ग्यास अन्डर द डायफ्राम भन्छ कि, जुन तपाईँको आन्द्राभित्र ग्यास पनि हुन्छ नि त, त्यो ग्यास चाहिँ निक्लियो, बाहिर निक्लियो र तपाईँको फ्री ग्यास देखियो। त्यो देखिने बित्तिकै हामीले उहाँलाई तुरुन्त इमर्जेन्सी अपरेसन सिफ्ट गरेर हामीले पेट चिरेर हेर्दाखेरि तपाईँको बकाइदाले सानो एउटा आन्द्रा हैन, त्यो फुटेको पाल परेको थियो, भनौँ न एराउन्ड 0.5 into 0.5 सेन्टिमिटरको साइजको पाल परेको थियो, एकदम ठ्याक्क आलो घाउ होइन। अनि पछि हामीले त्यसलाई अपरेसन गरेर सिलाउनै पर्छ। डाक्टर साहब जस्तै आन्द्रा पाल परेपछि त हामीले सायद पेटमा भएका कन्टेन्टहरू त्यो पेरिटोनियल स्पेसभित्र छिर्छ होला, अनि त्यसले अर्को इन्फेक्सन पनि एकदम हुन्छ। त्यो रिक्सै त्यही हो है। जति ढिलो आउनु भयो नि तपाईँले आन्द्रा फुटेको मान्छे त्यति बचाउन गाह्रो हुन्छ कि। अब हाम्रो धेरै स्टडीहरूले पनि देखाएको छ विदिन 24 आवरमा आउनुभयो भने उसको सर्भाइभल चान्स भनेको निकै हुने चान्स 80 to 90% भयो। जति ढिलो गर्दै हुनुभयो 3-4 दिन 2 दिन 3 दिन ढिलो गर्दै हुनुभयो भने तपाईँको पर्सेन्टेज पनि बाँच्ने सम्भावना पनि एकदमै घट्दै जान्छ। किनकि त्यहाँ जुन आन्द्राभित्रको जुन कन्टेन्ट हुन्छ नि हामीले खाने, त्यो जब पेटको बाहिर पेरिटोनियल स्पेसमा निक्लिन्छ नि त्यसले छुट्टै आफ्नो रिएक्सनहरू गर्न थाल्छ कि, त्यहाँ छुट्टै इन्फेक्सनहरू फैलिन थाल्छ। त्यहाँदेखि ब्याक्टेरियल सेप्सिस रगतमा त्यो फैलियो भने त तपाईँको एकदमै बिरामीले बचाउनै गाह्रो छ, आइसियुमै राखेर उपचारै गर्न पनि हुन्छ। अब यो उपचारको मोडालिटी चाहिँ जस्तै कसैको गन सट इन्जुरी, कसैको पेटमा गोली लाग्यो, कसैको पेटमा छुरी लाग्यो, सेम प्रोटोकल हो, सबैको एउटै हो त? तपाईँले अब मैले एउटा मेन्सन गरिहालेँ, अस्ति हाम्रो आन्दोलनमै मैले एउटा गन सट इन्जुरी पेटमा भेटेँ, गन सट इन्जुरी हेरेँ। उहाँको चाहिँ के थियो भने अस्तिको जेन्जी आन्दोलन, जेन्जीभन्दा अलि पहिलाको आन्दोलन, हाम्रो राजावादीहरूको आन्दोलन थियो। त्यसमा चाहिँ गोली लाग्यो, छेडेर बाहिर निक्लिसकेको छ। हामीले गोली त अन द स्पोट भेटिएन अपरेसनको दौरानमा, तर उसको चाहिँ छेडेको ठाउँबाट चाहिँ लगभग तपाईँको 3टा जति आन्द्रा पल पारेर बाहिर निक्लेको थियो कि। आगो अब चल्यो नि त होइन, आन्द्रा त होइन, एउटा आन्द्रा हिट गर्यो गोलीले, अर्को त्यसको साइडमा भएको सानो आन्द्रा हिट गर्यो, फेरि आन्द्रा त बटारेर बसेको हुन्छ, फेरि अर्को ठ्याक्क एउटै आन्द्रामा चाहिँ 3 ठाउँमा पल पारेर गयो। अब त्यस्तो मल्टिपल पलको अवस्थामा चाहिँ हामीले सिलाएर मिल्दैन कि। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ आन्द्रालाई चाहिँ बाहिर निकाल्छौँ है। अब 2 हप्ता 4 हप्ता बाहिर निकालेर अलि आन्द्रालाई अलि हेल्दी बनाउँछौँ। त्यसपछि फेरि भित्र हाल्ने। बाहिर निकाल्छौँ भनेको उसले खाने दिशा गर्ने सबै बाहिरबाट हुन्छ, खानी पनि बाहिरबाट, मुखबाट खाने, तर उसको जाने दिशा जुन जान्छ बाहिर, हाम्रो दिशा घरबाट नगइकन पनि त्यही आन्द्राबाट हामीले बाहिर एउटा ब्यागमा कलेक्ट गर्छौँ। त्यसपछि भित्रको अवस्था राम्रो हुँदै गएपछि त्यसलाई हामीले फेरि भित्र हाल्छौँ। अनि यो कति समयसम्म त बाहिरबाट दिशा गर्ने प्रक्रिया राख्नुपर्छ? हेरेर, अब बिरामीको अवस्था हेरेर मोस्टली हामीले चाहिँ 4 हप्ता जतिमा चाहिँ भित्र हाल्छौँ हामीले। जानकारीको लागि डाक्टर साहबलाई धेरै धन्यवाद। अन्य केही छ डाक्टर साहब हजुरलाई? पेटकै दुखाइहरू? पेटको दुखाइ एकदम म एउटा इन्ट्रेस्टिङ कुरा गर्छु तपाईँले होइन। एकदम फिट एन्ड फाइन यङ केटा होइन, अब भनौँ न बेलुका साथीभाइसँग चुरो रक्सी खाइरहने, युजली गाँजा खाइरहने होइन, रक्सी पनि पायो भने खाइरहने होइन। अनि हल्का पेट दुख्यो भने फ्लेक्जन
ओके फ्लेक्जन यसो पसलमा गयो किनेर फ्लेक्जन खाइदिने बारम्बार उसले यस्तो गरिरहेको हुन्छ होइन उसले नेग्लिजेन्स पनि गर्छ दुखाइयो अब भर्खर केटाहरूले पचाउन पनि सक्छ एक दिन अचानक इमर्जेन्सीमा एकदमै दुख्यो भनेर आउँछ कि होइन ठ्याक्कै अहिले मैले भने जस्तै यो सेन्टर पार्ट अफ द एब्डोमेनमै होइन ठ्याक्कै दुखेर आउँछ त्यस्तो अवस्थामा चाहिँ उसको चाहिँ मोस्ट कमन कज भनेकै सानो आन्द्रा पल पर्छ कि है त्यो अहिले जुन हाम्रो यो फ्लेक्जन होइन आइबुप्रोफेन जुन ओभर द काउन्टर ड्रगहरू छ नि अब पेट दुख्यो भने त्यही जग्गा खाइदिनु रहेछ मान्छेले त्यसले एनएसआइडीहरू भन्छ होइन त्यो खासै चाहिँ तपाईँको आन्द्रा पनि एकदमै अल्सर जुन सानो अल्सर भइरहेको हुन्छ त्यो चाहिँ एकदम बढ्दै बढ्दै गएर अचानक चाहिँ फुटेर आएको हुन्छ कि त्यो चाहिँ प्रायः जस्तो यङ केटाहरूलाई होइन त्यस्तो देखिरहेको छु कि मैले पनि ओके डाक्टर साहबले एकदमै इन्ट्रेस्टिङ कुरा भन्नुभयो जस्तो लाग्यो मलाई फ्लेक्सन धेरै युज गर्दा सिटामल धेरै युज गर्दा आन्द्रा पाल पर्छ भन्न खोज्नु भएको हो नि हो यिनीहरू बुझ्दा त्यसै बुझ्नु पर्यो होइन अब हामीले फ्लेक्सन खाइन्छ दुखाइको मात्रै त्यसको चाहिँ हामीले चाहिँ एन्टासिड दिइरहेको हुन्छ नि त हजुर तर त्यो बिरामीले खाँदैन कि एकदमै क्रमिक रूपमा एनएसआइडी खाइरह्यो होइन त्यस्तो अवस्थामा चाहिँ उसले अल्सर थियो भने उसको चाहिँ पाल पर्ने चान्स चाहिँ अल्सरको साइज बढ्दै जान्छ पालै पर्छ तपाईँको होइन यो पनि एउटा सर्जिकल इमर्जेन्सी नै कन्डिसन हो यो हामीले चाहिँ एकदमै भेटिरहेको है र मैले यो चाहिँ हजुरलाई फेरि दोहोऱ्याइदिएर यो पनि एकदमै अप्ठ्यारो कुरा के छ भने मान्छेहरूको सिटामल फ्लेक्सन एसिक्लोफिनेक डिक्लोफिनेक जस्ता औषधिहरू चाहिँ मान्छेले दुखाइको लागि पर्सिस्टेन्टली खाने मैले कोही कोही बिरामी त यतिसम्म पनि देखेको छु कि यसमा स्टेरोइड पर्छ कि पर्दैन पर्फोरेसनको कजमा एकदम पर्छ स्टेरोइड पर्छ मैले एउटा बिरामीले विदाउट रिजन 14 वर्ष स्टेरोइड खाएको बेला यतिकै किन उहाँको अर्टिकारिया रहेछ अर्टिकारियालाई स्टेरोइड दिएको अरू कसैले पनि काम नगर्ने अनि कन्टिन्यू 14-15 वर्षदेखि स्टेरोइड खाइरहनु भएको यो सब पर्फोरेसनको समस्या स्टेरोइडले पनि गर्छ एकदमै एउटा पोजिटिभ एजेन्डै हो है धेरै स्टडीहरूले पनि देखाएको छ होइन स्टेरोइड लङ टर्म युज अफ स्टेरोइड इज वान अफ द मोस्ट कमन कजेस अफ पर्फोरेसन हो होइन अब त मैले भने जस्तो एनएसआइडीहरू पनि भयो अब स्टेरोइड आफै लामो समयसम्म खानु नि अर्को एउटा समस्या हो त्यसले नि थुप्रै रोगहरू पनि देखा पर्न सक्छ होइन थ्याङ्क यू सो मच यो चाहिँ एकदमै डक्टरको सल्लाहमा कति मात्रामा खाने चाहिँ बुझ्नु होला त्यही भएर पेनकिलरहरू पनि ओभर द काउन्टर ड्रगहरू आफ्नै मन खुसीमा ल्याउँदै खाँदै चाहिँ कदापि गर्नु अझै निम्स भन्छ नि मान्छेले निम्स भयो यिनीहरू यसले गर्दा चाहिँ तपाईँले भने नि यङ एजमै आन्द्रा पाल पर्ने समस्या पनि निम्ति हजुरले यङ एज धेरैचोटि भन्नुभयो कि यो रिस्क चाहिँ ओल्ड एजको लागि कम हुन्छ भन्नु खोज्नुभयो ठ्याक्कै कमै हुन्छ भन्ने त होइन होइन ओल्ड एजमा तपाईँ के हुनुहुँदैछ भने उनीहरूले चाहिँ यताउति गरेर अरू दबाई पनि खाइरहनु भएको हुन्छ नि त होइन अरूको उसको प्रेसरको खानुहुन्छ उहाँलाई ग्यास्ट्रिक पनि एकदम लामो समय भएर ग्यास्ट्रिक आफैले खाइरहन्छ अनि हाम्रो यङ एजमा चाहिँ चुरोड खाइदिने रक्सी खाइदिने दुख्यो भनेर फ्लेक्जन खाइदिने पेनकिलर एनएसआइडी खाइदिने त्यस्तो अवस्थामा चाहिँ छिटो मात्रामा चाहिँ पर्फोरेसन भएको कारणहरू देखा पर्यो अर्को कुनै एब्डोमिनल जस्तै अब अन्तिम हामी लगभग आजको सेसनको इन्डतिरै आउँदैछौँ जस्तो लाग्छ इन भन्नुको अर्थ यो फेरि सेकेन्ड सेसन पनि हुन्छ यसको अर्को खालको कुरा चाहिँ जस्तै यो एब्डोमिनल अब्स्ट्रक्सन टाइपका कुराहरू हुन्छ नि अहिले अब्स्ट्रक्सन भन्ने भयो होइन धेरै कारण हुन्छ एउटा कन्स्टिपेसन एक काइन्ड अफ अब्स्ट्रक्सन हो कन्स्टिपेसन अब्स्ट्रक्सन हो अब कस्तोलाई चाहिँ हामीले अब्स्ट्रक्सन भन्ने हो त खास त्यहाँबाट जाम सुरु गर्दा हो अब हामीले चाहिँ हामीले मेडिकल टर्म भन्दाखेरि चाहिँ बिरामीले दिशा पास गरेन पनि हावा कति दिनसम्मलाई त्यो दिन भन्ने चाहिँ हुँदैन सर होइन अब 24 आवर 36 आवर एकुटर क्रोनिक भन्ने हुन्छ हजुर होइन तपाईँले दिशा नि गरेन पात पनि गएन र उसलाई चाहिँ पेट फुलेको जस्तो लाग्यो उसलाई असहज महसुस भयो पेन भयो उल्टी गर्न हुन थाल्यो त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब्स्ट्रक्सन भन्छौँ होइन उसले हामीले त कोही कसैले गर्दैन नि त एक दिन महिनासम्म त गर्दैन नि त दिशा नि गर्दैन पात पनि गरेन त्यसमा चाहिँ हामीले अब्स्ट्रक्सन भयो भन्ने भएन त्यसले गर्दा अरू कुराहरू निम्ताउनु पर्यो कि बिरामीले अप्ठ्यारोमा हुन पर्यो होइन भमिटिङ लगायतको कुराहरू पेट फुल्दै जाने त्यस्तो समस्या आयो भने चाहिँ त्यसलाई हामीले अब्स्ट्रक्सन भन्छौँ थुप्रो कारण छ अब्स्ट्रक्सनको पनि है कन्स्टिपेसन लामो समयसम्म भयो ओल्ड एजमा होइन जस्तो त्यस्तो अवस्थामा चाहिँ त्यो पनि अब्स्ट्रक्सन चाहिँ हुनसक्छ अर्को कुरा पहिला एकचोटि अपरेसन गरिसकेको थियो पहिला भनौँ न एपेन्डिक्सकै अपरेसन गरेको थियो अथवा पहिला पेट फुटेर
अब्स्ट्रक्सनको अपरेसन गरेको थियो। त्यस्तो अवस्थामा चाहिँ एउटा ब्यान्ड बन्छ कि त्यो ब्यान्डले गर्दा तपाईँको आन्द्रालाई बेटारियो भने पनि त्यसले पनि अब्स्ट्रक्सन निम्ताउन सक्छ। ओके, मैले त अब इभन पोस्ट सर्जिकल स्ट्रक्चर हो, पोस्ट सर्जिकल स्ट्रक्चर भनौँ, ब्यान्ड भनौँ न, ब्यान्ड स्ट्रक्चरल ब्यान्ड। एउटा इन्ट्रेस्टिङ कुरा, एउटा हाम्रो नाइजेरियातिरको दिदी बहिनीहरू यहाँ ठमेलमा कुनै रेस्टुरेन्टमा काम गर्नुहुन्न रहेछ है। उहाँको अब साइकोलोजिकल स्ट्रेस भनौँ कि के भनौँ, हामी सबै छक्कै परियो कि। उहाँ चाहिँ वीरमा त निःशुल्क उपचार हुन्छ भन्ने सुनेर बारम्बार हाम्रो वीरमा आउने, दिसै भएन भन्ने, त्यसपछि हामीले चाहिँ दिशा पातलो बनाउने दबाई दियौँ होइन, तलबाट डिरेक्टर स्टिमुलेसन गर्ने, हल्का दिशा खोलाए जस्तो गरेर पठाउने गऱ्यौँ। उहाँको फाइनेन्सियल कन्डिसन पनि त्यति राम्रो रहन्छ। अब फेरि बारम्बार आउनुभयो, एक दिन त पुरै पेट एकदमै फुलेको लिएर आउनुभयो। उहाँले हावा पनि नजाने तलबाट, दिशा पनि नआएको, 2-3 दिन भएछ। अब हामीले पछि सिटी स्क्यान गरेर हेऱ्यौँ होइन, त्यसमा चाहिँ एकदम एयर फिल्ड लेभल देखिन्छ कि, त्यसमा अब्स्ट्रक्सन भन्छौँ त्यसलाई होइन। अब्स्ट्रक्सन देखेपछि हामीले अपरेसन गऱ्यौँ। अपरेसन गरेर हेर्दाखेरि चाहिँ तपाईँको सानो आन्द्रामा पुरै कपालको गुजुल्टा जमेर बसेको रहेछ। अब हामीले चट्ट चिरेर त्यो डल्लो छ यहाँ के जम्यो पस्यो भनेर हामीले हेरेर चिरेर हेर्दा त उहाँको पुरै कपालकै गुजुल्टा झुप्पा देखा पर्यो कि। त्यो त एउटा साइकेट्रिक डिजिज हो नि, ट्राइकोटोमिनिया भन्छ त्यसले। उहाँको चाहिँ कपाल निकाल्दै खाने, कपाल देखेको कि खाने समस्या रहेछ कि उहाँको। यो मलाई किताबमा पढ्दाखेरि पनि सधैँ एकदम अत्याधिक इन्ट्रेस्टिङ लाग्थ्यो, कसले कपाल थुतेर खाला जस्तो देखियो। अब हजुरले देख्नुभएछ, एकदम लकी कुरा। अनि पछि हामीले हिस्ट्री लिँदै गर्दाखेरि नि उहाँको कपाल पनि हेऱ्यौँ हामीले, अनि कोही कपाल आधा, कोही कपाल लामा होइन, कोही भर्खर उकालेको जस्तो देखा पर्यो कि। त्यस्तो चाहिँ सम्म भेट्यो कि हामीले। त्यो पनि एउटा कारण हो त, अब्स्ट्रक्सन चाहिँ हो कि। गजब। त यो मैले किताबमा मात्रै पढेको थिएँ, हजुरले किताबमा पढेको कुरालाई आज एउटा क्लिनिकल सिनारियोबाट बुझाइदिनु भयो, धेरै धन्यवाद। अब यो मैले यस्तो हुन्छ र जस्तो लाग्थ्यो, एकदम रियालिटी हो, पक्का हुँदो रहेछ। मेडिकल फिल्डमा अनेक कुराहरू हुन्छ, अनेक कुरा हुँदो रहेछ, देखिएको देखा पर्छ। अन्य कुनै त्यस्तो छुट्यो आजलाई पेटको अब्स्ट्रक्सनको कुरा गर्दा भन्दा? अब्स्ट्रक्सन भन्दा अब त्यस्तै अर्को इन्ट्रेस्टिङ पेटको पेनहरूमा अथवा यस्तै इन्ट्रेस्टिङ कुरा अर्को चाहिँ हामीले के पत्ता लाग्यो देखियो भनौँ न, अर्को चाहिँ एउटा सिएस गर्नु भएको रहेछ बच्चा जन्माउनलाई। अपरेसन गरियो, बिरामी निको भएर घर जानुभयो। तर ठ्याक्कै 3-4 महिनापछि त अब्स्ट्रक्सन हुन थाल्यो उहाँलाई। 3-4 महिनापछि त्यो अब्स्ट्रक्सन हुँदै गयो, दिशा नि टाइममा पास नहुने, पेट पनि अनाइन दुख्ने होइन, त्यस्तो समस्या लिएर आउनुभयो। पछि हामीले सिटी स्क्यान गरेर हेर्दा चाहिँ एउटा फरेन बडीले तपाईँको सानो आन्द्रामा चाहिँ बसिरहेको छ अनि देखा पर्यो। अनि हामीले उहाँलाई अपरेसन गरेर हेर्दाखेरि चाहिँ तपाईँको हामीले जुन सर्जरीमा युज गर्छौँ नि टेट्रै भेटाइयो कि हामीले। ल त्यो भिडै छ मसँग होइन। टेट्रा यसरी तानेर हेर्दाखेरि चाहिँ पुरै त्यो चाहिँ टेट्रा भन्छ, त्यो भनेको एउटा कटनको प्याड जस्तै हो, त्यो नै भेटा पर्यो कि हामीले। त्यस्तोसम्म पनि हो। अब त्यो चाहिँ अब कहिलेकाहीँ हामीले के हुन्छ भने अपरेसन गर्दाखेरि पेटमा राखिन्छ नि, त्यो छुटेको अवस्थामा नि माइग्रेट भएर त्यसरी जान्छ होइन। अब मैले डाक्टरले रोकेँ, सिएसको बिरामी, सिएस त एब्डोमिन भन्दा पनि लोअर एब्डोमिन हुन्छ, अनि त्यो सिएसमा मिस्टेक भयो कि के भएछ? त्यो अर्कै एरियामा गएको जस्तो लाग्यो नि त, त्यो आन्द्राभित्र छिर्यो, पोसिबल नहुने जस्तो लाग्यो नि मलाई। हो, तपाईँले सोच्दा चाहिँ पोसिबल चाहिँ छैन होइन, अचम्म लाग्यो। त्यो छुटे भए पनि त्यो अहिले त हामीले गनेरै राखिरहेको क्लोज गरेका हुन्छौँ, तर त्यो चाहिँ माइग्रेट भन्छ, इन्टरल्युमिनल माइग्रेसन अफ द फरेन बडी भन्छ कि त्यसलाई होइन। अब के भयो अब त्यस्तो तरिकाले, तर बाहिर हेर्दा चाहिँ कुनै घावै छैन कि त्यो आन्द्रामा, तर त्यो चाहिँ भित्र चाहिँ गएको हुन्छ कि कहिलेकाहीँ। त्यस्तो अवस्था यी चाहिँ फरेन बडी भयो होइन, यी कारणले गर्दा पनि तपाईँको अब्स्ट्रक्सन हुने। अर्को चाहिँ एकदम धेरै जुका पऱ्यो भने पनि तपाईँको अब्स्ट्रक्सन हुने। एकदम हामीले हेरिन्छ अहिले त अनलाइनमा पनि हेर्न सकिन्छ, त्यो धेरै जुका एउटै भागमा गुचमुट्ट परेर बस्यो भने पनि अब्स्ट्रक्सन हुनसक्छ। ओके, अब अर्को, अब हजुरले बच्चा कतै अहिले भनिहाल्नुभयो, बच्चालाई चाहिँ पेट दुखाइको सबभन्दा मोस्ट कमन कारण के हुन्छ जस्तो लाग्छ हजुरलाई? 1, 2, 3 गर्न पनि पाइयो, सबैको त हामीसँग भ्यालिड तथ्याङ्क त हुँदैन नि, हाम्रो मेमोरीको आधारमा। बच्चाहरू धेरै, किनभने बच्चाहरूले धेरै जुका पनि भन्नुभयो, बच्चा पनि भन्नुभयो, त्यो भएको भएर मलाई यो प्रश्न याद आयो। बच्चाहरूलाई धेरै पेट दुख्ने कम्प्लेन हुने भएको हुनाले
बच्चाहरूको मोस्ट कमन कजै तपाईँको त्यही खानपिनी समस्या खानपिनै हो, जङ्क फुडै हो। जङ्क फुडै एउटा पेन हो। अब अरू चाहिँ हेर्नुहुन्छ भने प्याथोलोजिकली हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको एउटा एपेन्डिसाइटिस पनि भइहाल्यो, बच्चा पनि भइहाल्छ होइन। अर्को भनेको तपाईँको मेजेन्ट्रिक लिम्फेडेन्टिस भन्छ, त्यो एउटा ग्ल्यान्ड हो, त्यसमा इन्फेक्सन भएको अवस्था पनि तपाईँको पेट दुखाइ। यो हजुरले धेरै राम्रो कुरा सुनाउनु भयो। मैले धेरै जस्तो बच्चाहरूको मेसेन्ट्रिक लिम्फेडिनोप्याथी देख्छु युएससी को रिपोर्टमा। त्यस्तो रिपोर्टमा मेसेन्ट्रिक लिम्फेडिनोप्याथी आएको बच्चालाई अब कसरी वर्कअप गर्ने हो? अब हामीले अब यस्तो छ, अब दुखाइ कस्तो छ, हजुर रगतको टेस्ट पनि गर्छौँ, त्यसमा काउन्ट कति छ त्यो सबै हेरेर हामीले कसैलाई चाहिँ भर्नै गरेर एन्टिबायोटिक दिन्छौँ आइबीबाट, नत्र त हामीले सामान्य ओरल मेडिकेसनहरू धेरै घरै पठाउँछौँ। र कहिलेकाहीँ धेरै आत्तिन पनि पर्दैन हो यो मेसेन्ट्रिक लिम्फेडिनोप्याथी चाहिँ आत्तिहाल्न पनि चाहिँ जरुरत छैन, आवश्यक छैन। पेट दुखाइ चाहिँ फ्रिक्वेन्टली हुन्छ त, धेरै पटक हुन्छ, तर दुखे पनि सिम्पटोमेटिक केयर गर्ने छैन, अरू त्यति आत्तिनु परेन। यति दिमाग सोच्नु पर्यो कि अब भिडियो एक्सरे गरेर कहिलेकाहीँ एपेन्डिसाइटिस र मेजेन्ट्रिकको लिम्फेडिनोप्याथी दुखाइ सेम हुन्छ होइन। भिडियो एक्सरे सही रूपमा भिडियो एक्सरे गरेर पत्ता लगाएर यो मेजेन्ट्रिक लिम्फेडिनोप्याथी हो भनेर पत्ता लगाएर बल्ल ढुकाउन पाइयो। थ्याङ्क यू सो मच। अच्छा, अन्य केही छुटेको छ भने? छुटेको त अझै यस्तो अरूभन्दा पनि यो मेडिकल स्टोरीहरू, सर्जिकल स्टोरीहरू हजुरले भेटेको कुरा, इन्काउन्टर गरेको कुरा, जस्तै अहिले दुईवटा इन्ट्रेस्टिङ कथा भयो, त्यस्तै केही? त्यस्तो तत्कालै त छैन। यी सबै कथाहरू, यी सबै कुराहरू बुझाइदिनु भएकोमा सहज भाषामा हजुरलाई धेरै धेरै धन्यवाद।